चिया पाकिसक्यो बोइल भएर सबैको पेटभित्र गएर निकालेर गइसक्यो अब ब्ल्याक टी
तपाईँ नाम लेखाइसकेपछि भित्र जानु है 3 कुरा छ तिलाई नमाइ दरवाजा त छ नि पछि ल्याउँदाखेरि हामीलाई देरी हुन्छ है पछि लाने मान्छे पुष्पा फोन नम्बर त यिनीहरूको थाहै भएन मेरो देउरानीको नन्दको हुन्छ मेरै हुन्छ पूजा आरम्भ छ पूजाको काम चलिरहेको छ अब पूजा सुरु हुन्छ अनि त्यसपछि प्रसाद दियो अनि बल्ल उपचार ल सर हाम्रो राष्ट्रिय गान लगाइदिनुहोस् त्यसै गरी हाम्रा वडा अध्यक्ष राष्ट्रिय गान बजाइदिनु त माध्यमिक विद्यालय गङ्गानगरले आयोजना गरेको सरस्वती गर्ने स्थान अगाडि उपस्थित गराइदिनका निमित्त हामी अनुरोध गर्दछौँ र प्राविधिक आनन्द तिर्सिना राष्ट्रिय गान बजाइदिनको निम्ति अनुरोध गर्दछौँ। पूजा सम्पन्न हुनासाथ हामी प्रसाद ग्रहण गर्नेछौँ। त्यसपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ। औपचारिक कार्यक्रम अन्तर्गत अभिभावकहरूको 2वटा खेलहरू हुनेछन् भने विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुति सांस्कृतिक कार्यक्रम रहनेछ। आजको सरस्वती पूजा तथा विविध कार्यक्रमको प्रमुख अतिथिको रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 13 का आदरणीय वडा अध्यक्ष प्रकाश दवाडी प्रमुख अतिथिको रूपमा रहनु भएको छ। म यहाँहरूलाई अर्को कार्यक्रम प्रदान गर्नेछु। अहिले भने पूजा आरम्भ सुरु भएको छ। धन्यवाद। ज्योति नमोता स्वस्ति दिव्याः स्वस्ति नः हवासा सुजया सुवा स्वस्ति भवनु सोना स्वस्ति ना सह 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 देवी स्वस्ति ना सह स्वस्ति ना सह सूर्य स्वस्ति ना सह सह देवस्तु न सह स्वस्ति ना सह स्वस्ति ना सह स्वस्ति ना ताली बजाइदिनु सबैजना ताली बजाइदिनु है। सरस्वती माता की सरस्वती माता की सरस्वती माता की। हाम्रो सरस्वतीको फोटोमा माल्यार्पण भन्ने कार्यक्रम भइरहेको छ। अब हामी पूजा सुरु आरम्भ गर्दछौँ। ओम सर्वसती ल तपाईँ यो लिएर बस्नुहोस् त। औँठी लाउनुहोस् है। औँठी लाउनुहोस् हजुर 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 अलिक पछि एकछिन फेरि म चाहिँ हरि ओम तस्स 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 विष्णु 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 श्रीमत भागवत औँठी लानुहोस्। अमृत श्रीमत भागवत महापुरा विष्णु लागे पर्वतामना सकल जगता सृष्टिकारी श्वेत भ्रागल्प औँठी यहाँ छ है।
श्री श्वेता भराकल्पे मन्वन्तरे अष्टमीय कलियुगे प्रथमकाले जन्मते भारतवर्ष भारत खण्ड अन्तर्गत पशुपति क्षेत्र नेपालीका राज्य बागमती अञ्चले सह गङ्गानगर पुण्यभूमि पुण्यस्थल स्थाने सह प्रह यज्ञ पाठशालामध्ये स योगबारः स मङ्गलबार सरशिर स चन्द्रबार मीन राशिमा स चन्द्रबार मीन राशि किसानपट्टि पनि छैन है किसानपट्टि पनि छैन अब गणेशलाई ओम गणेशाय नमः गणेशलाई कलशाय नमः मध्यम कलशको बिचमा पूजा गर्नुहोस् कलशको पिनमा पूजा गर्नुहोस् साह्रो हुन्छ पूर्व पश्चिम उत्तर दक्षिण ईशान तलमाथि पनि पूजाहरू हुन्छ यसरी पूजा गर्दै जानुहोस् कलशलाई पनि पश्चिम वायव्य नमको कलशलाई पनि यसरी पूजा गर्नुहोस् उत्तर उत्तर पूर्व पश्चिम फेरि उत्तर दक्षिण उत्तर पश्चिम फेरि पूजा गर्नुहोस् विद्यार्थीको लाइनमा त कतिवटा दुईटा लाइन है टीका लाएर जाऊ पनि सुसूचित गर्नुपर्छ र विद्यार्थीहरूलाई उनीहरूको उमेर उनीहरूको आवश्यकता र उनीहरूको शैक्षिक सिकाइको अवस्थालाई मध्यनजर गर्दै विद्यार्थीहरूको सिकाइलाई प्रभावकारी बनाउन हामीले यसै शैक्षिक सत्रबाट हामीले मन्टेश्वरीका लागि आवश्यक पर्ने बाल शैक्षिक सामग्रीहरू बाल खेलकुदका सामग्रीहरू विद्यालयमा व्यवस्थापन गरेका छौँ। म यहाँहरूलाई यो हाम्रो व्यवस्थापनप्रति यहाँहरूको सकारात्मक टिप्पणी सकारात्मक सुझाव र आगामी दिनमा पनि यहाँहरूको निरन्तर सहयोग र सद्भावका लागि हार्दिक आग्रह गर्न चाहन्छु। ढिलो नगरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई औपचारिकता दिने क्रममा यस पूजा भर्ना अभियान कार्यक्रमका मूल आयोजक समितिका अध्यक्ष संयोजक तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सुदीप सुवेदीज्यूलाई यो कार्यक्रमको अध्यक्ष ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी हामीलाई थाहा छ हामी भरतपुर महानगरपालिका वडा नम्बर 13 मा अवस्थित छौँ। भूगोलका रूपले पनि सबै विपन्न परिवारका लागि पनि उचित व्यवस्था र उचित सुविधाको व्यवस्थापन गर्न अहोरात्र खट्नु भएर विद्यालयको श्रीवृद्धिका लागि विशेष चासो राख्नुहुने भरतपुर महानगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष आदरणीय प्रकाश दवाडीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। प्रसाद सापकोटाज्यू
सामग्रीहरू हिजो मात्रै विद्यालयमा एसेम्बल गराइसकेका छौँ। आज त्यो खेलको सामग्रीको समुद्घाटन कार्यक्रम पनि छ। म उपस्थित सम्पूर्ण अभिभावक हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्नका निमित्त यस विद्यालयको अतिरिक्त उपस्थित सबैलाई स्वागत गर्दछु। यो प्राङ्गणबाट उपस्थित सबैलाई स्वागत गर्दछु। नमस्कार। सरस्वती पूजा विशेष कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष सुदीप सुवेदीज्यू, त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणमा रहनुभएका भरतपुर महानगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्षज्यू, अतिथिगणहरू, विशेष गरी हाम्रो विद्यालयको गतिविधिलाई सञ्चार माध्यममा प्रसारण गरेर हामीलाई धेरैभन्दा धेरै सहयोग गरिरहनुभएका रेडियो प्रभावका स्टेसन म्यानेजरज्यू, आदरणीय अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म शिक्षक पुष्पा कडारिया हार्दिक नमन गर्दछु। सर्वप्रथम त आज विद्यालयमा प्रवेश गर्नुभएका लगभग 40 जनाभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उज्जवल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यसका साथसाथै आफ्नो कार्य व्यस्ततालाई थाती राखेर हाम्रो सानो निमन्त्रणालाई पनि सहर्ष स्वीकार गरी विद्यालयमा पाल्नुभएका यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तपाईँहरूको उपस्थितिले हाम्रो विद्यालय यति खुसी छ, हामीले त्यो खुसी प्रकट गर्ने कुनै शब्दै पाएका छैनौँ। जब म विद्यालयमा 2072 सालमा प्रवेश गरेँ, सायद त्यसपछि यति रमाइलो क्षण सायद मैले आजै पाएको जस्तो महसुस गरेको छु। आज बसन्त पञ्चमी अर्थात् सरस्वती पूजा भएकै कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकज्यूहरू, अतिथिगणहरू बिहानदेखि विद्यालयमा प्रवेश गर्नुभएको छ। हामी सरस्वती पूजा कार्यक्रम प्रसाद ग्रहण विभिन्न खेलकुद कार्यक्रमहरूमा सहभागी भइसकेका छौँ। माता सरस्वतीका कृपाले हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई र हामी सम्पूर्णलाई चाहिँ सद्बुद्धि र सत्प्रेरणा प्रदान गर्नु भन्ने म भगवानसँग प्रार्थना पनि गर्दछु। हाम्रो विद्यालय पवित्र विद्याको मन्दिर हो। यहाँ हरेक दिन सरस्वतीको पूजा हुन्छ, विद्याको पूजा हुन्छ। हामी यसै मन्दिरका पुजारी हौँ, हामी यसै मन्दिरका भक्त हौँ। स्वच्छ मनले हामीले सधैँ भगवानसँग प्रार्थना गरिरहेका नै छौँ। भरतपुर महानगरको मोटो पर्यटकीय गन्तव्य चितवन राष्ट्रिय निकुञ्जको काखमा अवस्थित यस माध्यमिक विद्यालय गङ्गानगर शैक्षिक तथा भौतिक उन्नयनका निम्ति कम्मर कसेर लागिरहेको यहाँहरूलाई अवगत नै छ। विशेष गरी विद्यालयको भौतिक निर्माणको क्रममा तपाईँले देखिराख्नु भएको छ, मैले भनिरहनु पर्दैन, नवनिर्मित भवन निर्माणकै क्रममा छ। त्यसै गरी शौचालय, खानेपानी तपाईँले कैँची ल्याउनु भयो? बोल्ने हो कैँची ल्याउनु परेन, कैँची राख्छ धेरै पिछा ताली पड्काउँ न, ताली पड ल भयो अनि प्ले स्टेसन वडाज्यू, तपाईँको सहयोग यो हामी बेसी नै छैन।
धेरै धेरै धन्यवाद। One and all present here, respected chairperson, honorable principal, vice principals, teachers and my dear friends. Today I am very happy to see this movement because in our school is happen. School's physical structure is very well, and all the students of the playgroup, I wish that they will do very better in this future. They will pillars of our school. Thank you. ससुराली टेके पछि साली मन पर्यो ससुरा बार मलाई साली मन पर्यो लौका ससुरा बार मलाई साली मन पर्यो
जवाना कसले लाने हो तिम्रो हातको तिउन तरकारी कसले खाने हो साली तिम्रो जवाना कसले लाने हो तिम्रो हातको तिउन तरकारी कसले खाने हो चाली मन पर्यो पानी पानी मन पर्यो गोली चाली मन पर्यो ससुराली देखेपछि साली brothers, sisters, and my lovely friends, a very warm good afternoon to all of you. I extend a hearty welcome to all of you sitting here, especially for those students who are going to admit in this school. We have gathered here to celebrate the Saraswati Puja. In our school, there is a trend of organizing the Saraswati Puja by class 9. As a student of class 9, I'm here to welcoming you, all of you, especially for those students who are going to admit in our school. There are many facilities in our school, such as safe, clean drinking water, restroom, beautiful classrooms, etc. etc. Especially for children, there is a Montessori class and toys for them. The teachers of this school are very good. They respect each other's thought and help us. And they care about Know that how to treat in English and how to make English. That is why thank you very much Ravina for once again for this speech, and now I would like to go अर्को एउटा गीत यहाँ गङ्गानगरको जुन अक्षराम्ब कार्यक्रम 2077 का सभाध्यक्ष एवं यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुदीप सुवेदीज्यू, त्यस्तै गरी ट्रान्सफर हुनुभएका सम्पूर्ण पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यालयलाई यहाँसम्म लिएर आउन सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण यसै विद्यालयका सहयोगी मेम्बरहरू र आज साना साना भाइ बहिनीहरूलाई यो विद्यालयमा भर्ना गरेर यहाँबाट केही सिकोस् र मेरो सानो बाबु नानीले यो मुलुकमा केही सहयोग गर्न सकोस् भनेर पाल्नुहुने तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू अनि विद्यार्थी भाइ बहिनीहरू, शिक्षक कर्मचारी र पत्रकार मित्र बन्धुहरूमा मेरो व्यक्तिगत र संस्था तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। थोरै रुवाको कारणले बोल्न अप्ठ्यारो भए पनि म यहाँहरूसँग के विषयमा कुरा राख्न चाहन्छु भने यहाँहरूसँग म परिचित पात्र हो। म यसै वडाको वडाध्यक्ष, भरतपुर महानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्ष। यहाँहरूकै सहयोग र समर्थनबाट म आफू वडाध्यक्ष बन्न लायक थियो कि थिएन मलाई थाहा छैन, तर म यहाँ उभिएर आज तपाईँहरूको माझमा यो विद्याको मन्दिरमा यहाँबाट यहाँका सानो सानो भाइ बहिनी नानी बाबुहरूले के पाउँछन् त, आगामी दिनमा हामीले के गर्न सक्छौँ त भन्ने विषयलाई म मुख्य केन्द्रमा राखेर म मेरा 2-4 कुराहरू राख्न चाहन्छु। आज दिनमा विद्यालय व्यवस्थापन समिति छनौटको प्रक्रियामा म यहाँ उपस्थित थिएँ। त्यो कार्यक्रमलाई वडाले ह्यान्डल गर्नुपर्ने र वडाकै मातहतमा यो विद्यालय व्यवस्थापन समिति छनौट हुनुपर्ने अनि यहाँको चाहिँ शैक्षिक प्रशासन, शिक्षकहरूको अवस्था र विद्यार्थीहरूको चाहिँ शिक्षाको गुणस्तर लिएर चाहिँ रिपोर्टिङ गर्नुपर्ने भरतपुर महानगरपालिकामा यहाँको योजना, यहाँको चाहिँ समग्र शिक्षाको नीति तथा कार्यक्रम योजनाहरू लिएर जानुपर्ने पात्रको रूपमा म यहाँ यो कार्यालयको यो चाहिँ गङ्गानगर माविको यो विद्यालयको शैक्षिक गुणस्तरका लागि विद्यालय व्यवस्थापन समिति छनौट प्रक्रियामा यहाँ उपस्थित भएको थिएँ। त्यो हुँदै गर्दा मैले के सुन्ने गरेको थिएँ भने त्यो बेलामा भने मलाई के आरोपण लगाइराखेको थियो भने एकजना विद्यालय थाहै नभएको पात्र एकजना टुरिस्ट व्यक्तिलाई तपाईँ लिएर आएर अध्यक्ष बनाउँदै हुनुहुन्छ भन्ने खालको आरोप लागिरहेको थियो। तर त्यो टुरिस्टले आज साँच्चै नेपालको परिवर्तनको लागि विदेशी टुरिस्टहरूले चाहिँ तपाईँको चाहिँ लगानी गरेर चाहिँ नेपाललाई चाहिँ साँच्चै चाहिँ विकासको त्यो टुरिस्टले बाबु नानीहरूले भर्ना लिएका छन्। यहाँ किन गङ्गानगर मावि जाने, के लागि गङ्गानगर मावि जाने र गङ्गानगर माविले के गर्दैछ आगामी दिनमा भन्ने कुराहरू यहाँको व्यवस्थापन समितिको अध्यक्षले यहाँलाई राख्नुहुनेछ। यहाँको टिम, यहाँको अहोरात्र मेहनत
यही विद्यालय व्यवस्थापन समितिको छनौट प्रक्रियामा आउँदै गर्दा यहाँका सचेत बुद्धिजीवी नागरिकहरू युवाहरूले प्रश्न उठाउने गर्नुहुन्थ्यो। अब यो विद्यालय सकिन्छ मासिन्छ भनेर यहाँ चाहिँ तपाईँको चाहिँ गेटबाट पस्नुको लागि पनि धौधौको अवस्था थियो। आज उहाँहरू कहाँ हुनुहुन्छ? म वडाध्यक्षको हिसाबले म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। आज यो मञ्च उहाँहरूलाई सानो भयो, यो मञ्चले उहाँहरूलाई अर्थ राखेन। उहाँहरू कुनै सहकारीको कुनै वनको र कुनै सामान्य चाहिँ सङ्घ संस्थाको कार्यक्रममा मञ्चमा बस्ने अतिथिहरूको त्यहाँ खचाखच देखिन्छ, तर आज विद्यालय कार्यक्रममा उहाँहरूले महत्त्व राख्नु भएन। किनकि यो बाबु नानीहरू कसैलाई चाहिएको छैन। यो बाबु नानी विद्यार्थीहरू यो वडाध्यक्षलाई चाहिएको छ। यहाँ आवश्यक पर्दाको घडीमा वडा कार्यालयमा रहेको बजेट यो गङ्गानगर माविलाई कति खर्च गर्नुपर्छ त्यो गर्नुमा आजको मितिमा बोल्न तयार छु। म त्यो रिस्क लिन तयार छु। तपाईँहरूले पढ्दै हुनुहुन्छ, मैले सुने भर्खरै अतिरिक्त कक्षाका लागि तपाईँहरूले चाहिँ पैसा नभएर पढ्न पाएन भन्ने कुरा सुने मैले। त्यो कदापि हुन सक्दैन। यहाँहरू पढ्नुहोस्, अतिरिक्त कक्षाको लागि कति आवश्यक रकम छुटाउनुपर्छ म त्यो छुटाउन तयार छु। यहाँहरू त्यो गर्न तयार छु। यहाँको लागि निजी स्रोतमा शिक्षक छैनन्, मैले सुनेको छु। एलसिडी क्लासमा शिक्षक छैनन्, गाह्रो छ तलब खुवाउन। त्यो पनि वडा कार्यालय एकजना शिक्षक व्यवस्था गर्छ। म यहाँबाट भन्न चाहन्छु त्यो पनि म व्यवस्था गरेर जानको लागि तयार छौँ। र आवश्यक पऱ्यो भने अरू भवन चाहिँ तपाईँको चाहिँ आवश्यकतामा अरू भवनहरूको शिलान्यास गर्नको लागि यहाँहरूले कार्यक्रम लिएर आउनुहोस्, त्यो पनि म गर्न तयार छु। मैले सिकाम सरलाई भने यहाँहरूको कार्यकाल सुखमय रहोस्, यहाँहरूको कार्यकाल यहाँहरूको भविष्य उज्जवल रहोस्। त्यसका लागि आर्थिक रूपले भरतपुर महानगरपालिका वार्ड नम्बर 13 ले सहयोग गर्नको लागि हरदम हर प्रयास तयार रहनेछौँ। यो कुरा यहाँलाई भन्न चाहन्छु। किनकि यतिको टिम विद्यार्थीहरूलाई के कति आवश्यक पर्छ, यहाँको अभिभावकहरूलाई कस्तो खालको आवश्यक छ त्यो पनि सहयोग गर्नको लागि वडा कार्यालयले वडाको तर्फबाट भरतपुर महानगरपालिकासँग र प्रदेश सरकारसँग र परिआएन केन्द्रीय सरकारसँग पनि गरेर यो यहाँको आवश्यकतालाई परिपूर्ति गर्नको लागि अहोरात्र खट्ने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु यो अवसरमा। र म अर्को चुनौती पनि के भन्न चाहन्छु भने मैले देखेको छु आजको दिन भनेको विद्यार्थीहरूको अक्षर आरम्भ गर्ने दिन, शिक्षा र चाहिँ तपाईँको चाहिँ विद्याकी देवी सरस्वतीको पूजाको दिन आज यहाँ हामी अभिभावकहरू सबैजना हुनुपर्ने थियो। हाम्रो भाग्य, हाम्रो चाहिँ खुसी, हाम्रो भविष्य भनेको हाम्रा बाबु नानीहरू हुन् भन्ने अभिभावकहरू आज खोइ यहाँ, समाजको नेतृत्व गर्ने अभिभावकहरू खोइ यहाँ गफ गरेर चोक चौरामा बसेर हल्ला गरेर मात्रै समाजको परिवर्तन हुँदैन। परिवर्तन गर्नलाई आज यो मञ्चमा हुनु पर्थ्यो, उहाँहरू यो मञ्चमा चुक्नु भयो। त्यस कारणले म चुनौती साथ भन्न चाहन्छु, म वडाध्यक्ष मात्रै होइन, म यो समाजलाई परिवर्तन गर्न कोसिस गर्ने पात्र पनि हुँ। त्यसैले म चुनौती साथ भन्न चाहन्छु। अब कोही चोक चौरामा बसेर कसैले हल्ला गर्नुहुन्छ भने तपाईँहरूले गनेर राख्नुहोस्। तपाईँ बाबु नानीहरूले पढ्ने मात्रै कुरा होइन, तपाईँहरूले खेल्ने मात्रै कुरा होइन, तपाईँले अरू अन्य चाहिँ करिकुलमहरू अरू अन्य क्रियाकलापहरू तपाईँले गर्नुपर्छ। त्यसैले तपाईँहरूलाई त्यो जिम्मेवारी पनि छ। यस विद्यालयका प्रधानाध्यापक तथा आजको यस कार्यक्रमका सञ्चालकज्यू, श्री पञ्चमी तथा सरस्वती पूजा विशेष कार्यक्रमका सभाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सुदीप सुवेदीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा वडा नम्बर 13 का वडा अध्यक्ष श्री प्रकाश दवाडीज्यू, शिक्षक साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यस सरस्वती पूजा कार्यक्रममा उपस्थित हुनुभएकोमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएकोमा सर्वप्रथम त प्रमुख अतिथि तथा सम्पूर्ण अतिथिगणहरूमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो यस विद्यालय यस सरस्वतीको मन्दिरमा हाम्रो विद्यालयलाई पूर्ण विश्वास गरी आफ्ना बाबु नानीहरूलाई अक्षर आरम्भ गराउन ल्याउनुभएका अभिभावकज्यूहरूप्रति पनि हामी विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। नयाँ भवन तथा मन्टेश्वरी ब्लकमा भएका सेवा सुविधाहरू यहाँहरूले प्रत्यक्ष अवलोकन गरिसक्नु भएको छ, मैले यहाँबाट भनिराख्नु पर्दैन। त्यस्तै गरी विद्यालयको शैक्षिक उन्नयनका निमित्त विद्यालयले गरेका शैक्षिक फरक उपलब्धिहरूको बारेमा म यहाँ संक्षिप्त चर्चा गर्न चाहन्छु। दैनिक रूपमा पाठ्य योजना निर्माण गरी अध्ययन कार्यक्रमको सुरुवात गरिएको छ। प्ले ग्रुपदेखि कक्षा 5 सम्म स्वस्थ किसिमको दैनिक खाजाको व्यवस्था गरिएको छ। त्यस्तै गरी सब्जेक्ट डिपार्टमेन्ट हेडको तयार गरी सब्जेक्ट हेडबाट साप्ताहिक तथा
मासिक रूपमा विद्यार्थीहरूको कपी इन्स्पेक्सन गरी शिक्षकहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई आवश्यक सरसल्लाह र सुझाव दिने पनि गरिएको छ। सञ्चालक तथा विद्यालयका प्रधानाध्यापक श्री रामदेव कोटा सर, कार्यक्रममा उपस्थित सरस्वती पूजा व्यवस्थापन तथा अक्षर आरम्भ कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका भरतपुर महानगरपालिका वडा नम्बर 13 का आदरणीय अध्यक्ष प्रकाश दबाडीज्यू, त्यसै गरी मञ्चमा आसीन राजनैतिक पार्टीका अध्यक्ष तथा सभापतिज्यूहरू, त्यसै गरी विद्यालयका पूर्व अध्यक्षज्यूहरू, विभिन्न अक्षय कोषका अध्यक्ष एवं संरक्षक ज्यूहरू, विद्यालयका सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका साथीहरू, विद्यालयका सहायक प्रधानाध्यापक तथा विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय अभिभावकज्यूहरू, त्यसै गरी विद्यालयका र मुलुकका कर्णधार मेरा प्यारा भाइ बहिनीहरू, हामी आज अक्षर आरम्भ कार्यक्रम एउटा विशिष्ट र भिन्न तरिकाले गर्ने उद्देश्यका साथ यो पटक हामीले विद्यालय व्यवस्थापन समितिकै संयोजकत्वमा पूजा व्यवस्थापन गरी अक्षर आरम्भ कार्यक्रम तयारी र यसलाई सञ्चालन गर्यौं। यस सञ्चालनका सन्दर्भमा कतिपय कमी कमजोरी भयो होलान्। मैले सुरुमै यहाँहरूप्रति हार्दिक यहाँहरूसँग माफी माग्न चाहे। केही कमी कमजोरी भुलवश भएको रहेछ भने आदरणीय अभिभावकहरूसँग म तपाईहरुको प्रतिनिधिको हैसियतले माफी दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामी यो वर्ष आधार वर्षको रूपमा शैक्षिक सत्र 2076-77 लाई शैक्षिक आधार वर्षको रूपमा मनाएका थियौं। त्यो शैक्षिक आधार वर्ष भनेको भौतिक रूपले यो वर्ष आधार हुनेछ र शैक्षिक उन्नयनका निमित्त यो वर्ष हाम्रो आधार वर्ष हुनेछ भनेर हामी निर्वाचित भए लगत्तै यो घोषणा गरेका थियौं। वास्तवमा एक वर्ष 384 दिन पूरा भएको छ हामी समितिमा आएको। हामीलाई 384 दिन वास्तवमा असाध्यै थोरै भएको छ। अब हामीलाई जम्मा काम गर्ने 2 वर्ष बाँकी छ। त्यो 2 वर्षमा यो विद्यालयको पूर्ण रूपले भौतिक पूर्वाधारहरू निर्माण गरेर एउटा एसई परीक्षा सामेल गराइसके पछाडि यहाँ वरिपरि रहेका च्याउ जस्तै निजी बोर्डिङ स्कुलका बाल बच्चाहरू, निजी बोर्डिङ स्कुलका नतिजा भन्दा हाम्रो स्कुलको नतिजा उन्नत स्तरको ल्याउने हाम्रो अभियान निश्चित रूपमा 2 वर्ष पछाडि हामी पूरा गर्नेछौँ भन्ने अटोट अपेक्षा राख्दछौँ। हामीले घोषणा गर्न चाहन्छौँ हामी आगामी वर्ष स्वर्ण महोत्सव गर्ने योजना पनि बनाएका छौँ। आगामी हाम्रो शेड्युल अनुसार वैशाखको अभिभावक दिवसमा हामीले घोषणा गर्नेछौँ स्वर्ण महोत्सव गर्नेछौँ र स्वर्ण महोत्सव वास्तवमा यो आधार वर्ष पछाडिको अर्को दोस्रो वर्ष हामीले शैक्षिक विकासको वर्ष हुनेछ। हामी शैक्षिक विकासका सँगसँगै अतिरिक्त क्रियाकलापलाई पनि विशेष ध्यान दिनेछौँ। हामीलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरूको गुनासो हामीसँग आइरहेको छ। हामीसँग प्रशस्त खेल मैदान छैन, निर्माण सामग्रीहरूले थुपारिएको छ। हामीलाई मन दुखिरहेको छ। तपाईहरु नआत्तिनुस्। अब 1-2 महिना तपाईहरु नआत्तिनुस्। तपाईहरुको निमित्त हामीले खेल मैदानको निमित्त एउटा यङ र इनर्जेटिक अध्यक्ष आयो भनेको खेल्न पाइएन भन्ने कथाकथी दुखेसोहरू पनि हामीलाई सुनेको छ। त्यस सुन्दै रहँदा मलाई मेरो मन अमिलो भएको छ। म भरतपुर क्रिकेट क्लबको सल्लाहकार समितिको संयोजक हुनुको नाताले पनि म खेललाई विशेष रुचि पनि राख्छु। म भलिबल, फुटबल र क्रिकेटको छुट्टै एउटा प्रशिक्षण स्थान बनाउने हाम्रो अभियान छ। वडा अध्यक्षज्यूले त्यसलाई पनि प्रतिबद्धता पूरा गर्छु भन्नुभएको छ। हाम्रो आफ्नै विद्यालयको जग्गा जुन लालपूर्जाको चरणमा छ त्यो सिमलगैरीमा रहेको जग्गामा एउटा क्रिकेट प्रशिक्षण केन्द्र बनाउने हामीले अभियान सुरु गरेका छौँ। त्यो माध्यमिक विद्यालय गङ्गानगरको मात्र होइन, यो सिंह भरतपुर महानगरपालिकाकै एउटा क्रिकेट प्रशिक्षण केन्द्र बन्ने हामीले आशा र अपेक्षा लिएका छौँ। अर्को कुरा, हामीले यो वर्ष
42 जना विद्यार्थी भाइ बहिनीहरू आज अहिलेसम्म मेरो सूचनामा आएसम्म 42 जना भाइ बहिनीहरू मोन्टेसरीको क्लासमा भर्ना हुनुभएको छ। हामीलाई यसले असाध्यै उत्साहित बनाएको छ। हामीले सोचे अनुरूप विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ। वास्तवमा हामीले भन्छौँ, मैले पनि भन्ने गर्छु, शिक्षकहरू हुनुहुन्छ, अभिभावक तपाईँ सबै हुनुहुन्छ। म तपाईँहरूको प्रतिनिधिको नाताले भन्न चाहन्छु, हामीले भाँचिएका डेस्कहरू, भाँचिएका बेन्चहरू त हामी बनाउँछौँ। हामीले भाँचिएका डेस्क र भाँचिएका बेन्चसँगै भाँचिएका फेनहरू पनि हामीले फेरौँला, बिग्रिएका भित्ताहरूमा रङ पनि लगाउला, तर हाम्रा विभाजित भएका मानसिकताहरू एकत्रित हुन सकेनन् भने, हाम्रा भाँचिएका मस्तिष्कहरू केन्द्रीकृत रूपमा विद्यालयमा परिचालित हुन सकेनन् भने हाम्रो गुणस्तरीय शिक्षा अभिवृद्धिको कार्यक्रम हामीले सोचे जस्तो अनुरूप हुन सक्दैन। त्यसैले हाम्रो यो जुन एक ठिक्क भएर विद्यालय परिवार आगामी शैक्षिक सत्रमा यो आधार वर्षबाट शैक्षिक गुणस्तरको वर्ष हामीले प्रवेश गर्न लाग्दै गर्दा हाम्रो विद्यालय प्रशासनको तर्फबाट योगाइनी एनर्जेटिक प्रधानाध्यापक हुनुहुन्छ। त्यसै गरी विद्यालयले 2 जना सहायक प्रधानाध्यापकको नेतृत्व पाएको छ। कुशल र अनुभवी प्रधानाध्यापक